नेपाल चाहिँ भारतबाट 1903 या 1904 देखि चाहिँ अलग भएको रे यो कसले भनेको भन्दाखेरि अहिले एकदम चर्चामा आएको साउथ इन्डियन मुभी छ नि आदिपुरुष हो त्यही मुभीको डायलग राइटर मनोज मुन्तासिरले इन्डियाको आज तक भन्ने टिभी प्रोग्राममा इन्टरभ्यूमा भनेका थिए त्यो भिडियोको लिंक मैले डिस्क्रिप्सनमा तल राखिदिएको छु र तपाईले आफैले गएर पनि हेर्न सक्नुहुन्छ मनोजले यस्तो कन्फिडेन्स ताले भनेको छ कि एकदम सरप्राइजिङ हो के एकदम आश्चर्य मानेर भन्दा छ कि नेपालीहरुले चाहिँ कसरी यो कुरालाई चाहिँ एकदम विवादमा ल्याइराछ भन्ने कुरा उलाई चाहिँ एकदमै आश्चर्य लागिराछ त्यो मान्छेलाई के भनेछ भने यो म यहाँ हिन्दीमा भन्दिन्छु है अगर हम भारत की बेटी कह रहे हैं हम सीता को तो नेपाल कौन सा भारत से अलग था रे भनेको मतलब यदि हामीले सीतालाई इन्डियाको छोरी भन्दा छौ भने नेपाल चाहिँ कहिले भारतबाट अलग थियो र त्यही सन के अरे 1903 या 1904 देखि त अलग भएको नेपाल भारतबाट नेपाल भारतै थियो त्यो हिसाबले त सीता त भारतकै बेटी हो अथवा भारतकै छोरी हो भनेर भनेका छन् उसले अनि उलाई त्यही आश्चर्य लागिरहेछ नेपालीहरू किन यसमा चाहिँ रिसाइरहेको यसलाई चाहिँ किन विवादमा राखिरहेको भनेर एकदमै कन्फिडेन्स ताले भन्दा छ के छ भने अब भर्खरै अब इन्डियामा भनौँ न त्यहाँ ग्रेटर इन्डिया भनेर म्याप राखियो त्यसको रेस्पोन्स हाम्रो मेयर बालेनले ग्रेटर नेपाल भनेर म्याप राख्यो आफ्नो अफिसमा त्यसपछि आएर यही मुभीको के अरे मुभीमा चाहिँ सीता चाहिँ भारतको बेटी भारतको छोरी भनेर भनियो अरे त्यो डाइलग नहटाउन्जेलसम्म चाहिँ नेपालमा चाहिँ हिन्दी मुभीहरू लाउन दिन्न भनेर पनि बालेनले चाहिँ आफ्नो फेसबुक ट्विटरहरूमा चाहिँ लेखेका थिए अब अहिले आएर यो फेरि इन्टरभ्यूमा उसले भारतबाटै नेपाल छुट्टिएको अरे 1903 या 1904बाट भने अब हेर्नुहोस् कस्तो हुन्छ भने एउटा राष्ट्रियताको कुरा पनि आउँछ है र अर्को कुरो यत्रो मुभी कति लगानी 500 करोड लगानी गरेर बनाएको मुभीमा चाहिँ यस्तो सेन्सिटिभ कुरोलाई यस्तो सेन्सिटिभ इस्युलाई उनीहरूले कसरी चाहिँ ध्यान नगएको कि रिसर्च नपुगेको या मतलबै नगरेको या यो कन्ट्रोभर्सी ल्याएर मुभी चलाउन खोजेको हुन त नेपालमा मात्र होइन इन्डियामा पनि यसको विरोध भइरहेछ यो कुरोले होइन कि भारत नेपालको कुरा होइन कि त्यहाँ चाहिँ अरू डायलगहरूको बारेमा चाहिँ त्यहाँ पनि प्रोटेस्टहरू चलिरहेछ विभिन्न सहरहरूमा इन्डियामा र रिपोर्ट आएको अनुसार चाहिँ पहिलो 3 दिन 4 दिन चाहिँ एकदमै राम्रो गरेको थियो होइन कति 200-300 करोड गऱ्यो त्यसपछि अलिक कम भयो भन्दैछ फेरि हामी नेपालीहरू पनि हेर्नुहोस् न कस्तो कस्तो कुराहरूमा चाहिँ हामी आक्रोश भएर चाहिँ लड्नुपर्ने अवस्था छ हेर्नुहोस् त जबकि हाम्रो देशमा एकदमै बेसिक कुराहरूमा हाम्रो ध्यान पुगिरहेको छैन होइन जस्तो बाटोघाटो भयो पानीको कुरा भयो धुलो मैलोको भयो ट्राफिकको भयो त्यतातिर चाहिँ फोकस गएको हो कि होइन तर हाम्रो अहिले यो विवादमा कहाँ कहाँ परिरहेको छ भनौँ कहिले बुद्ध नेपालमा जन्मेको भनेर हामीले प्रुभ गर्नुपर्ने छ प्रुभ गरिरहेछौँ अझै पनि अब अहिले आएर सीताको भयो त्यसमाथि नभएर अझ नेपालै भारतमा थियो अरे मतलब अलग भएको यो 1903 यस्तो छ कि हाम्रो अवस्था तपाईँलाई के लागेको छ कस्तो लागेको छ यो बारे तल कमेन्टमा लेख सेतोपाटीले यस्तो लेखेको छ आदिपुरुषमा हुँदै नभएको संवादलाई लिएर बालेनले लगाएको प्रतिबन्ध टी सिरिजले भर्खरै चिठी लेखेको थियो बालेनलाई टी सिरिज चाहिँ निर्माता प्रड्युसर मुभीको त्यहाँ के लाइन लेखेको छ म एकछिन अलिकति पढिदिन्छु हिन्दीमा छ है त्यो पनि म ट्राई गर्छु हिन्दीमा आज मेरे लिए मत लड्ना उस दिन के लिए लड्ना जब भारत की किसी बेटी पर हाथ डालने से पहले दुराचारी तुम्हारा पौरस याद करके थर्रा उठेगा यो डायलगमा सीता कहाँ जन्मेको कुन ठाउँमा जन्मेको भनेर केही उल्लेख नै गरिएको छैन भनेर यस्तो बारेमा चाहिँ सेतोपाटीले आर्टिकल लेखेको छ यो आर्टिकल लिङ्क पनि म तल डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँले गएर हेर्न सक्नुहुन्छ सो तपाईँलाई चाहिँ कस्तो लाग्यो तल प्लिज कमेन्ट गर्नुहोला
त्यति भन्दै अहिलेको लागि नमस्ते।